समाजवादी पार्टीका सांसद तथा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवको अपहरण गरेको आरोप लागेपछि पूर्व आइजिपी सर्वेन्द्र खनालले आफ्नो बारेमा भ्रामक प्रचार गरिएको भन्दै स्पष्टीकरण दिएका छन्। उनले आफू बाटोमा अलपत्र परेका मजदुरहरूको उद्धार गरी सुरक्षित घर पठाउनका लागि अध्ययन गर्न बनेपा बर्दिवास सडक अवलोकनमा निस्किएको उल्लेख गरेका छन्। यसै क्रममा पूर्व मन्त्री डाक्टर सुरेन्द्र यादवको जनकपुर स्थित घरमा गएर खाना खाएको र यादवले पार्टीको आन्तरिक अवस्थाहरू अवगत गराएको खनालले स्पष्टीकरणमा भनेका छन्। त्यही क्रममा धनुषामै उहाँले आफ्ना सहकर्मी उमाशंकर अडगरिया लगायतसँग कुराकानी गरे पश्चात उहाँ हामीसँगै काठमाडौँ आउने कुरा भयो, जस अनुसार हामी अत्यन्त सौहार्दता साथ सँगसँगै काठमाडौँ आयौं, उनले भनेका छन्। काठमाडौँ आइसकेर यादवलाई होटेलमा छोडी उनी आफ्नो घरमा गएर सुतेको उनको भनाइ छ। माननीय सुरेन्द्र यादवजी अपहरित भएको वा त्यस्तो केही होइन भनेर उहाँ स्वयंले प्रश्न पारिसक्नु भएकोले त्यसबारेमा अरू केही भन्न आवश्यक नै छैन। तर हुँदै नभएको कुरालाई आधार मानेर जे जसरी म समेतले अपहरणकारीको रूपमा प्रचार गर्ने काम गरिएको छ त्यसको निन्दा र भत्सना गर्दछु, उनले आफ्नो स्पष्टीकरणमा भनेका छन्। खनालले आफू देश र जनताको सुरक्षामा आफ्नै ज्यान खतरामा हालेर खटेको सिपाही भएको उल्लेख गर्दै भनेका छन्। जे गरे त्यो सबै यहाँहरू सबैलाई थाहा छ। प्रहरी सेवाको समय सकिए पनि जीवन सकिएको छैन। उता यादवले भने पूर्व आइजिपी खनालले एक दिन अगावै आफूलाई फोन गरेको र भोलिपल्ट घरमा आई आफूलाई काठमाडौँ ल्याउन जबरजस्ती गरेको बयान दिएका छन्। उनले आफू होटलबाट भागेर पार्टीको सम्पर्कमा पुगेको समेत बताएका छन्। खनालको स्पष्टीकरण जस्ताको तस्तै। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सादर नमस्कार। सत्य सेवा सुरक्षणमको मूल मर्म अनुसार देश र जनताको सेवामा लाग्ने सोच सहित नेपाल प्रहरीको निरीक्षकको रूपमा भर्ना भएर आफ्नो लगन, संगठन र सरकारको विश्वास अनि यहाँहरूको माया र आशीर्वादले प्रहरी सेवाको सर्वोच्च पद प्रहरी महानिरीक्षकसम्म केही समय अगाडिदेखि सेवानिवृत्त जीवन बिताइरहेको छु। सेवा अवधिको विद्यमान कानुनी व्यवस्थाले गर्दा अझै केही गरौं भन्ने जोश, जागर र उत्साह रहँदै सेवानिवृत्त भएकोले कहाँ कसरी आफ्नो जीवनका आगामी दिनहरू आफ्नो देशको हितमा उपयोग गर्न सकिन्छ भन्ने चिन्तन मनमै भए पनि लामो प्रहरी सेवाको दौरान हतपत कहिले आराम गर्न नपाएको र परिवारसँग समय बिताउन पनि नपाएकोले गर्दा केही समय घर परिवार र आफ्नै निम्ति खर्च गरौं भन्ने सोचबाट निर्दिष्ट रहेर यसै अनुसार बसिरहेको थिएँ। तर यस्तैमा सारा संसारलाई नै दुःख दिने कोरोना भाइरसको महामारी सुरु भएर त्यसको प्रभावले हाम्रो मुलुकलाई पनि आक्रान्त पार्दै लगेपछि यो समस्याको दौरान देश र जनताको हितमा केही गर्न सकिन्छ कि भन्ने चिन्ता हुनु स्वाभाविक थियो। त्यसै दौरान विभिन्न साथीभाइहरूसँग छलफल र कुराकानी हुँदै गर्दा संघीय संसदका माननीय सदस्यद्वय महेश बस्नेत र कृष्ण श्रेष्ठसँग पनि कुराकानी भयो र कुराकानीको दौरान उहाँहरूले लकडाउनले अलपत्र परेकाहरूको उद्धार गर्न वा उनीहरूलाई सुरक्षित घर पुर्याउन कसरी सकिन्छ भन्ने अध्ययन गर्नका लागि सुरुमा बनेपा बर्दिवास सडकबाट घर जानेहरूको के कस्तो अवस्था छ भनेर हेर्न जाने योजनामा रहेको जानकारी दिनुभएपछि म पनि त्यस विषयमा केही सुझाव सल्लाह दिन सक्ने योजना निर्माण गर्न सक्नेछु भन्ने ठानेर उहाँहरूसँगै गएको थिए। नेपाल प्रहरीको पूर्व महानिरीक्षकको हिँडुल पनि सबैलाई थाहा हुन्छ। त्यसमा पनि मैले जाँदै गर्दा बाटोमा परेका काभ्रे जिल्लाका एसपीसँग त फोनमा कुरा नै गरेर जाम हटाउन भूमिका खेल्न अनुरोध नै गरेको थिएँ। संकटमा मानवीय सहयोग अनि राजकीय रूपमा उद्धार के कसरी हुन सक्छ भन्ने प्रमुख लक्ष्य सहितको त्यो यात्राको दौरानमा पनि माननीय जीवहरू निरन्तर जस्तै राजनीतिक कुराकानी पनि गर्नुहुन्थ्यो, जुन मलाई अस्वाभाविक पनि लागेन। यसै क्रममा हामी सबैको चिन्जानका साथी माननीय डाक्टर सुरेन्द्र यादवजीको जनकपुर स्थित घरमा गएर खाना खाएका थियौं र त्यहाँ माननीय जीवहरूसँग आपसी कुराकानी गर्ने क्रममा माननीय सुरेन्द्र यादवजीले पार्टीको आन्तरिक अवस्थाहरू अवगत गराउनुभयो र त्यही क्रममा धनुषामै उहाँले आफ्ना सहकर्मी उमाशंकर अडगरिया लगायतसँग कुराकानी गरे पश्चात उहाँ हामीसँगै काठमाडौँ आउने कुरा भयो, जस अनुसार हामी अत्यन्त सौहार्दता साथ सँगसँगै काठमाडौँ आयौं। आफ्नो ड्राइभर, बडीगार्ड, स्वकीय सचिव अनि आफन्त सहित आउनुभएका माननीय सुरेन्द्र यादवज्यूलाई नक्सालमा अवस्थित उहाँ बस्ने होटेलमा छोडेर म आफ्नो घर आएर सुतेको थिएँ। जब केही बेर आराम गरेर उठे तब विभिन्न अनलाइनदेखि कतिपय सामाजिक सञ्जालमा माननीय सुरेन्द्र यादवजीको अपहरण भएको भन्ने मात्रै होइन, त्यस काममा म समेत सहभागी भएको भन्ने जस्ता भ्रमपूर्ण समाचारहरू पढ्न पाएँ।
माननीय सुरेन्द्र यादवजी अपहरित भएको वा त्यस्तो केही होइन भनेर उहाँ स्वयंले प्रश्न पारिसक्नु भएकोले त्यसबारेमा अरू केही भन्न आवश्यक नै छैन। तर हुँदै नभएको कुरालाई आधार मानेर जे जसरी म समेतलाई अपहरणकारीको रूपमा प्रचार गर्ने काम गरिएको छ त्यसको निन्दा र भत्सना गर्दछु। माननीय सेवाभाव र राजकीय जिम्मेवारी बोध सहितको कामको योजना लिएर हिँड्नु भएका माननीय सदस्यज्यूहरूले त्यसो गर्दै गर्दा आफ्ना सारा राजनीतिक सम्पर्क र कुराकानीहरू रोक्नु पर्थ्यो भन्ने कुरा पनि भएन र उहाँहरू उद्धार र सहयोगको बारेमा चिन्तित रहँदै गर्दा पनि आफ्नो नेतृत्वसँग सम्पर्कमा रहने र गतिविधिको जानकारी दिने अनि संयोगले नै भएको भए पनि भएका राजनीतिक कुराकानीहरूको विषयमा आवश्यक समन्वय र जानकारी दिने कुरालाई अस्वाभाविक मान्ने कुरा पनि थिएन। म देश र जनताको सुरक्षामा आफ्नै ज्यान खतरामा हालेर खटेको एक सिपाही हुँ। जे गरे त्यो सबै यहाँहरू सबैलाई थाहा छ। प्रहरी सेवाको समय सकिए पनि जीवन सकिएको छैन। फेरि पनि कुनै न कुनै रूपमा देश र जनताको हित हुने कामका लागि रहनेछु, तर कुनै पनि दिन आफ्नो स्वार्थका खातिर कुनै अनैतिक र गैर कानुनी काम गर्ने छैन। जनताको साथ, समर्थन र मायाको आडमा हिजो जसरी प्रहरी भएर अपराधीहरूको दोहोलो काटेको थिएँ, अब पनि समाजमा व्याप्त थुप्रै विकृति विसङ्गतिहरूको विरुद्ध कुनै न कुनै रूपमा भूमिका निर्वाह गर्ने नै छु। मलाई विश्वास छ सदाझै अब सत्यले असत्यलाई विस्थापित गर्नेछ। तब अफवाह, भ्रम र नियोजित रूपमा चालिएका बदनामीका योजनाहरू विगतमा जस्तै पानीको फोका साबित हुनेछन्। यता सामाजिक सञ्जालमा भने पूर्व आइजिपी खनालमाथि गालीको वर्षा भइरहेको छ। पूर्व आइजिपी जस्तो मान्छे पार्टीको कार्यकर्ता बनेर व्यक्ति अपहरणमा संलग्न भएको भन्दै उनीमाथि कारबाहीको समेत माग भइरहेको छ। खनालले पोस्ट गरेको स्पष्टीकरणमा समेत उनको कार्यदक्षतामाथि प्रश्न उठाइएको छ।